स्वागत छ। आज हामी नेपाल लाइफ इन्स्योरेन्सको एउटा अलि फरक खालको बिमा योजना जीवन सहारा बिमा योजना बारे कुरा गर्दैछौँ है त। नमस्ते। हो, जीवन सहारा यो नामले नै केही राहत दिने जस्तो सुनिन्छ। हाम्रो मुख्य चासो चाहिँ यो होल लाइफ एन्डाउमेन्ट योजना के हो, यसका फाइदाहरू के छन् अनि कस्ता व्यक्तिहरूलाई यो ठिक होला भन्ने बुझ्नु हो। ठिक हो। होल लाइफ एन्डाउमेन्ट भनेको जीवनभर सुरक्षा पनि अनि पछि गएर पैसा फिर्ता पनि। यो कस्तो खालको योजना हो त? कसले लिन मिल्छ? हो, यो जीवन सहारा योजना जीवनभरिको सुरक्षा दिने र अवधि सकिएपछि बचत पनि फिर्ता गर्ने उद्देश्य राखेको देखिन्छ। यसमा चाहिँ 18 वर्षदेखि 65 वर्षसम्मका व्यक्तिहरूले भाग लिन सक्नुहुन्छ। उमेर समूह त फराकिलो नै रहेछ। अनि बिमा अवधि नि? बिमा अवधि न्यूनतम 5 वर्षदेखि लिएर अधिकतम 54 वर्षसम्म छुनौट गर्न पाइन्छ। तर एउटा कुरा के छ भने यो योजना 70 वर्षको उमेरमा चाहिँ परिपक्व हुन्छ, मतलब सकिन्छ। 70 वर्षमा भनेपछि 18 वर्षकोले लियो भने 52 वर्षसम्मको अवधि लिन सक्यो। 65 वर्षकोले लियो भने 5 वर्षको मात्रै। हो, ठ्याक्कै। अनि न्यूनतम बिमाङ्क रकम चाहिँ त्यो सुरु गर्ने रकम रु 5000बाट पनि सुरु गर्न मिल्छ। 5000बाटै? ल ठिक छ। अब यसको मुख्य फाइदाहरू के हुन् त? मानिलियौँ कसैले यो योजना लियो होइन, बिमा अवधिभरि केही भएन, अवधि सकियो भने के हुन्छ? वा अवधिभित्रै वा पछि केही भइहाल्यो भने नि? हो, यसको फाइदाहरू अलि चाखलाग्दो छ है। सुन्नुस् है त। ल भन्नुस्। पहिलो कुरा, यदि बीमित बिमा अवधिभरि मतलब त्यो चुनेको 5 वर्ष होस् वा 54 वर्ष जीवित रहनुभयो भने अवधि सकिएपछि उहाँले बिमाङ्क रकम र त्यतिन्जेल जम्मा भएको बोनस, त्यो कम्पनीको नाफाबाट आउने, त्यो पाउनुहुन्छ। यो त सामान्य एन्डाउमेन्ट जस्तै भयो, म्याचुरिटीमा पैसा पाउने। हो, तर अब दोस्रो र तेस्रो कुरा अलि फरक छ। दोस्रो, यदि बिमा अवधिभित्रै त्यो म्याचुरिटी डेट आउनु अगाडि नै बिमितको मृत्यु भयो भने उहाँको परिवारले आधार बिमाङ्क रकम र त्यतिन्जेलसम्म जम्मा भएको बोनस पाउनुहुन्छ। यो पनि अपेक्षित नै हो, मृत्यु जोखिम वहन गर्ने। तर तेस्रो बोना चाहिँ यसको भनौँ न विशेष पक्ष हो। बिमा अवधि सकिएर त्यो म्याचुरिटीको पैसा लिइसकेपछि पनि पछि उहाँको मृत्यु भयो भने उहाँको परिवारले फेरि बिमाङ्क बराबरको रकम पाउनुहुन्छ। हो र? पैसा एकचोटि लिएपछि पनि? हो, यो चाहिँ अलि अनौठो र राम्रो सुविधा हो। एक किसिमले होल लाइफको ग्यारेन्टी जस्तो भयो। साँच्चै यो त महत्त्वपूर्ण कुरा रहेछ। भनेपछि म्याचुरिटीमा एकपटक अनि पछि मृत्यु हुँदा फेरि अर्को पटक। अनि अझै एउटा छ, चौथो, यदि बिमा अवधि सकिएपछि तर 70 वर्षको उमेर नपुग्दै दुर्घटनाले गर्दा मृत्यु भयो भने त्यो आधार बिमाङ्क रकम त पाइने भइहाल्यो, त्यसमाथि दुर्घटना मृत्यु लाभ एडीबी बापतको थप रकम पनि पाइन्छ। तर यो एडीबी चाहिँ अतिरिक्त पैसा तिरेर सुरुमै लिएको हुनुपर्छ है। त्यो राइडर लिएको छ भने? नारुहोदो, आइसी। यो म्याचुरिटी पछि पनि पैसा पाइने कुराले त यसलाई एकदमै लामो अवधिको पारिवारिक सुरक्षाको लागि राम्रो विकल्प बनाउने रहेछ। हो नि। अनि यसमा अरू थप सुविधाहरू जस्तै अघि भनेको एडीबी बाहेक अरू दुर्घटना वा गम्भीर रोगहरूको लागि पनि केही जोड्न मिल्छ अलि बढी शुल्क तिरेर? मिल्छ अतिरिक्त, तर एकदमै न्यूनतम शुल्कमा अरू राइडरहरू लिन सकिन्छ। कस्तो छ? एउटा त त्यही दुर्घटना मृत्यु लाभ मात्रै भयो। दुर्घटनाले मृत्यु हुँदा बिमाङ्क बराबर थप पैसा, अधिकतम रु 1 करोडसम्म। ठिक छ। अर्को अलि विस्तृत प्याकेज छ, दुर्घटना मृत्यु लाभ एडीवी, दुर्घटनाजन्य पूर्णस्थायी अशक्तता पीटीडी र बिमा शुल्क छुट पीडब्ल्यूबी। यसमा चाहिँ दुर्घटनाले मृत्यु हुँदा त पाइने भइहाल्यो। यदि दुर्घटनाले गर्दा पूर्ण रूपमा स्थायी अशक्तता जस्तै दुईटै आँखा देख्न नसक्ने वा दुईटै हात खुट्टा नचल्ने भयो भने पनि आर्थिक सुरक्षा मिल्छ। अशक्त हुँदा कसरी पाइन्छ नि? अशक्तता प्रमाणित भएपछि त्यो राइडरको बिमाङ्क रकम 120 महिना भनेको 10 वर्षसम्म बराबर किस्तामा दिइन्छ। अनि बाँकी तिर्नुपर्ने बिमा शुल्क पनि मिनाहा हुन्छ। यसको नि माथिल्लो सीमा रु 1 करोड नै हो। किस्तामा पाइने र प्रिमियम पनि तिर्नु नपर्ने, यो त धेरै राम्रो सुविधा हो। अनि तेस्रो छ घातक रोग लाभ क्रिटिकल इलनेस। यसमा चाहिँ
योजनामा तोकेका 18 वा 35वटा गम्भीर रोगहरूमध्ये कुनै लाग्यो भनेर डाक्टरले प्रमाणित गरेमा उपचार खर्चको लागि बिमाङ्क बराबरको रकम तर अधिकतम रु 50 लाखसम्म एकमुष्ट पाइन्छ। गम्भीर रोगहरूको लागि पनि रहेछ? यसको लागि उमेर वा अवधिको केही शर्त छ कि? यसमा छ। यो लिनलाई प्रवेश उमेर 18 देखि 65 वर्ष, योजना परिपक्व हुने उमेर 70 वर्ष र बिमा अवधि चाहिँ 5 देखि 20 वर्षको बीचमा हुनुपर्छ। 20 वर्षभन्दा लामो अवधिको लागि यो घातक रोगवाला चाहिँ लिन मिलेन? मिलेन। यी राइडरहरूले सुरक्षा त बढाउँछन्, तर अलिकति खर्च पनि बढ्छ होला नि त? हो, त्यो त स्वाभाविकै हो। आफ्नो आवश्यकता र बजेट हेरेर कुन लिने कुन नलिने त्यो निर्णय गर्नुपर्छ। बिल्कुल। अनि केही पालना गर्नुपर्ने शर्तहरू पनि होलान् नि? एकदमै, यो जान्नै पर्ने कुरा हो। दुर्घटनाबाट मृत्यु भयो भने 90 दिनभित्र लिखित जानकारी र पोस्टमार्टम रिपोर्ट वा पुलिस रिपोर्ट जस्ता प्रमाणहरू बुझाउनुपर्छ। त्यसो भए समग्रमा हेर्दा जीवन सहारा योजनाको मुख्य जोड चाहिँ केमा रहेछ त? सारमा भन्दाखेरि जीवन सहाराले लामो समयको सुरक्षा दिन्छ। यसको सबैभन्दा खास विशेषता भनेकै त्यो दोहोरो भुक्तानी संरचना हो। मेच्युरिटीमा एकमुष्ट पैसा पाइने अनि त्यसपछि पनि मृत्यु हुँदा फेरि बिमाङ्क बराबरको पैसा दिने। हो, त्यही डबल भुक्तानी। यसले गर्दा बिमितको परिवारलाई पछिसम्म पनि एउटा आर्थिक आधार मिल्ने भयो। अनि थप सुरक्षा चाहियो भने त्यो राइडरहरू लिएर दुर्घटना र गम्भीर रोगबाट पनि जोगिन सकियो। हो, यो योजनाले परिपक्वता लाभ र त्यसपछिको जीवनकालसम्म पनि मृत्यु जोखिम वहन गरेर एक किसिमको लामो अवधिको बचत र सुरक्षाको राम्रो मिश्रण दिएको देखिन्छ। हो नि। अब एउटा कुरा सोचौँ न त। के कुरा? परिपक्वतामा एकपटक पैसा लिइसकेपछि पनि पछि मृत्यु हुँदा फेरि बिमाङ्क बराबरकै रकम पाइने यो जुन विशेषता छ, यसलाई हामीले लामो समयसम्म दशकौंसम्म तिर्नुपर्ने प्रिमियमसँग तुलना गर्दा यसको वास्तविक दीर्घकालीन मूल्य चाहिँ कस्तो होला? के यो साँच्चीकै फाइदाजनक छ त लामो दौडमा? यो अलि विचार गर्नुपर्ने प्रश्न हो।